सम्पूर्णलाई नमस्ते। म एग्रिकल्चर तथा फरेस्ट्री युनिभर्सिटी रामपुर चितवनमा अध्ययनरत 7th सेमेस्टरको विद्यार्थी। म आज तपाईहरुलाई सेमई रेसिपी कसरी बनाउने, त्यसको परिसरदेखि लिएर त्यसको स्वाद र अरु मान्छेहरुलाई टेस्ट गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसमा सबभन्दा पहिला म इन्ग्रेडियन्टको बारेमा अर्थात त्यसमा चाहिने मटेरियलहरुको बारेमा भन्न गइरहेको छु। यो तपाईले राख्नुपर्ने ड्राई फ्रुटमा ड्राई कोकोनट पर्छ, डेट पाम पर्छ ड्राई गरेको, त्यसपछि किसमिस पर्छ। यसरी मटेरियलहरुलाई तपाई रेडी पारेर सुकाएको मटेरियलहरुलाई ठ्याक्कै यतिको साइजमा काटेर राख्नुभयो भने यसरी राख्नु होला। त्यसपछि दोस्रोमा आउँछ बजारबाट पाएको तयारी सेमई। यसलाई सबभन्दा पहिला तपाई बजारबाट किनेर ल्याउनुहुन्छ। बजारबाट किनेर ल्याइसकेपछि यसलाई रस्टिङ गर्नुपर्ने हुन्छ यसरी कराईमा। म जुन प्रोसिजर तपाईहरुलाई 1 by 1 स्टेप बाइ स्टेप बताउन गइरहेको छु। ल अब हामीले रस्टिङ गर्ने प्रोसिजर बारे हेर्न गइरहेका छौं। रस्टिङ गर्दाखेरि तपाई सकेसम्म घिउ राख्नु होला। 2 देखि 3 चम्मच यसको क्वान्टिटी अनुसार लगभग यतिको क्वान्टिटी पुग्ने गरी यसरी वेट अनुसार राख्नुपर्ने हुन्छ। घिउ राख्नुहुन्छ। अब यदि घिउ पाइएन भने तपाई रिफाइनको तेल हाल्न सक्नुहुन्छ अथवा डाल्डा भन्ने बजारमा पाउँछ त्यो हाल्न सक्नुहुन्छ अथवा कुनै पनि एउटा रस्टिङ गर्न मिल्ने तेल हाल्नु होला। र त्यो तेल तातिसकेपछि यहाँ तेल एकदमै तातोको कन्डिसनमा पुगिसकेपछि यो सेमई हाल्नु होला त्यसमा। ल यहाँ हेर्नुस्, यहाँ रस्टिङको तेल तातिसकेको छ। त्यसपछि अर्कोपट्टि पानी रेडी गरेको छ। त्यो यो सामान रेडी पारेको सामानलाई हाल्नलाई यहाँ रस्टिङ गरिसकेपछि त्यहाँ हाल्नुपर्ने हुन्छ। त्यो हाल्नको लागि यसमा तपाईको आफ्नो चाहिने क्वान्टिटी अनुसार पानी तताउनुस्। त्यो पानीमा तपाईले चाहिने कति गुलियो राख्ने हो त्यो गुलियोको आधारमा तपाई चिनीलाई मेजर गरेर हाल्नुहोस्। ल यतापट्टि रस्टिङको तेल तातिसकेको छ भने अर्कोपट्टि यतापट्टि हेर्नुस् चिनीको घोल बनिरहेको छ। यसरी रस्टिङ गर्छौं हामी। किनेर पनि भाडाले चलाउनु। यहाँ हाम्रो रस्टिङ तयार भइसकेको छ। रस्टिङ भइसकेपछि यसमा तपाई अघि नै घोलेको चिनीमा दुध थप्नु होला आफ्नो क्वान्टिटी अनुसार। मुखले अब यसरी दूध चिनी र पानीको मिक्सर यसरी लगभग तपाईको 5 मिनेट जति उम्लिसकेपछि तपाई यसमा यो अघि नै रोस्ट गरेको सेमई हाल्नुपर्ने हुन्छ। यो सेमई हालिसकेपछि त्यहाँको ड्राई फ्रुटलाई माथिबाट पतलो गरी हाल्नुपर्छ। अब म स्टेप बाइ स्टेप गर्न गइरहेको छु। यसरी हामीले अघि नै रोस्ट गरिसकेको सेमईलाई आफ्नो कन्टेनर अनुसार हाल्नु होला। यसरी हालिसकेपछि एकचोटि यसलाई राम्ररी चलाएर घोटिदिनु होला। घोटिसकेकोमा माथिबाट यसरी फ्रुटहरुलाई पतलो गरी हाल्नु होला, चारैतिर बराबर पर्ने गरी।
यसरी हाम्रो सेमै भन्ने रेसिपी अब तयार भइसकेको छ। अघि नै दुध र चिनीको घोलमा हालिसकेपछि 10-15 मिनट जति छोडिदिनुपर्छ यत्तिकै। अनि आफै यो सेट हुन्छ। सेट भइसकेपछि खाना योग्य भएर रेडी हुन्छ। खानु खानु झोक्रिएर नखानु है, ह्याप्पी भएर खानु न। रेस्मु मिठो छ? गुलियो छ कि मिठो छ? मिठो छ। माया दिदी तपाईँलाई कस्तो लाग्यो? मिठो छ? आमिर मिठो छ? आवाज निकाल न। आन्टी